यो भिडियो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज म माइक्रो इकोनोमिक्सलाई पहिला बिजनेस इकोनोमिक्स पनि भन्ने गरिन्थ्यो र पछि गएर यसको नाम चेन्ज गरेर माइक्रो इकोनोमिक्स फर बिजनेस भनेर पनि भन्ने गरिन्छ। अहिले पछिल्लो लेटेस्ट यसको नाम चेन्ज भएको छ। यसमा खासै नयाँ कुराहरू त यो माइक्रो इकोनोमिक्स फर बिजनेस भनेर नयाँ नाम चेन्ज भएपछि खासै नयाँ कुराहरू त्यति छैनन्। यसमा त्यो इन्क्रिमेन्ट एन्ड एनालाइसिस र मार्जिनल एनालाइसिसको कुरा अलिकति थोरै थपेको छ। अनि त्यो 10 प्रिन्सिपल अफ इकोनोमिक्स यो माइक्रो इकोनोमिक्स फर बिजनेस भन्ने नाम भएपछि थपेको छ र अलमोस्ट अरू कुराहरू चाहिँ लगभग एउटै छन्। लास्टमा गएर फ्याक्टर प्राइसिङ अन्तर्गत विभिन्न प्राइसिङका कन्सेप्टहरू नयाँ थपेको छ। अन्यथा सबै यो बिजनेस इकोनोमिक्समा जे पहिला थियो माइक्रो इकोनोमिक्स फर बिजनेसमा पनि त्यही नै सब्जेक्ट म्याटरहरू रहेका छन् र यो 3 किसिमको प्याटर्न छ यसको क्वेसन सोध्ने प्याटर्नहरू। एउटा एनालाइटिकल टाइपको छ, बिबिएतिर यसलाई चाहिँ केस स्टडी टाइपको एनालाइटिकल क्वेसन हुन्छ भने बिबिएसतिर अलिकति क्वेसनै हुन्छ, यसमा केस स्टडी कम हुन्छ र यो लङ आन्सर टाइपको क्वेसन हो जसमा प्रत्येक क्वेसनले 15 नम्बर चाहिँ मागेको हुन्छ अथवा कभर गरेको हुन्छ। 15 नम्बरको लागि यो क्वेसन सोधिएको हुन्छ। यसमा जस्तो उदाहरणको लागि एउटा भनेको डिस्क्राइब द इन्कम इफेक्ट फर नर्मल एन्ड इन्फेरियर गुड्स भन्ने एउटा क्वेसन हुनसक्छ 15 मार्क्सको लागि र यो भनेको कन्ज्युमर इक्विलिब्रियमबाट सोधिएको क्वेसन हो। कन्ज्युमर इक्विलिब्रियममा जब बजेट लाइन र इन्डिफरेन्स कर एकअर्कामा बराबर भएर कन्ज्युमर इक्विलिब्रियम हुन्छ त्यसमा त्यो बजेट लाइनले इन्कम लाइनलाई अथवा प्राइस लाइनलाई पनि देखाएको हुन्छ र जब बजेट चाहिँ सिफ्ट हुन्छ, बजेट चेन्ज हुन्छ, त्यसपछि त्यो इक्विलिब्रियमको अवस्था पनि चेन्ज हुन्छ र परिणामस्वरूप त्यहाँ इन्कम इफेक्ट देखा पर्दछ। यो इन्कम इफेक्ट हामीले देखाउँदाखेरि त्यसमा इन्कम कन्जम्सन कर्भ अथवा आइसिसी कर्भ डिराइभ हुन्छ र नर्मल गुड्सको लागि आइसिसी कर्भ 45 डिग्रीको अपवर्ड स्लोपिङ भएको लाइन हुन्छ भने इन्फेरियर गुड्समा चाहिँ ब्याकवर्ड बेन्डिङ टाइपको अथवा जुन साइडमा ओएक्स एक्सिसमा चाहिँ इन्फेरियर गुड्स र ओवाई एक्सिसमा नर्मल गुड्स राखिएको छ भने यो नर्मल गुड्स भएतिर चाहिँ आइसिसी कर्भ बेन्ड हुन्छ अथवा जुन साइडमा हामी जुन एक्सिसमा ओवाई अथवा ओएक्स एक्सिसमा इन्फेरियर गुड जुनमा राखेका छौँ त्यो भन्दा अपोजिट साइडतिर चाहिँ इन्कम कन्जम्सन कर्भ गएको हुन्छ। यो इन्कम इफेक्ट देखाउँदाखेरि नर्मल गुड्सको लागि 45 डिग्री हुँदो रहेछ भने इन्फेरियर गुड्सको लागि जुन साइडमा इन्फेरियर गुड छ अथवा जुन एक्सिसमा चाहिँ इन्फेरियर गुड छ त्यसको अपोजिट साइडमा चाहिँ इन्कम इफेक्ट देखिएको हुन्छ। अर्को डिकम्पोजिसन अफ प्राइस इफेक्ट इन्टु इन्कम एन्ड सब्स्टिट्युसन इफेक्ट भनेर हामी पढिरहेका हुन्छौँ ब्याचलरको बिबिएस लेभलमा र बिबिएमा पनि यो हुन्छ, बिएमा पनि यो हुन्छ। यसले भनेको प्राइस इफेक्टलाई चाहिँ इन्कम र सब्स्टिट्युसन दुईटै इफेक्टमा डिभाइड गर्ने भने हो अथवा सेपरेट गर्ने, छुट्याएर देखाउने हो। जब प्राइस इफेक्ट हामी प्राइस चेन्जमा भएको चेन्जको कारणले गर्दा रियल इन्कममा चेन्ज हुन्छ र त्यसबाट प्राइस इफेक्ट देखिन्छ भने त्यो प्राइस इफेक्टलाई फेरि दुईटा अरू इफेक्टहरूमा बाँडेर देखाउन सकिन्छ। एउटा इन्कम इफेक्ट हो र अर्को सब्स्टिट्युसन इफेक्ट हो। त्यस्तै गरी अर्को चाहिँ 15 मार्क्सको सम्भावित क्वेसन भनेको वाट इज मोनोपोलिस्टिक कम्पिटिसन मार्केट, हाउ द प्राइस एन्ड आउटपुट आर डिटरमाइन अन्डर इट इन सर्ट रन भन्ने छ। सर्ट रनमा 3टा अवस्थाहरू हुन्छन्, त्यो एबनर्मल प्रफिटको, नर्मल प्रफिटको र लसको अवस्था हुन्छ र यो मोनोपोलिस्टिक कम्पिटिसन भन्ने कुरा +2 मा चाहिँ समावेश भएको हुँदैन। +2 मा चाहिँ मोनोपोली र पर्फेक्ट कम्पिटिसन मार्केट हुन्छ भने यो ब्याचलर लेभलमा मोनोपोलिस्टिक कम्पिटिसन, ओलिगोपोली कम्पिटिसन मार्केट पनि हुन्छ। त्यसमा चाहिँ यो प्राइस एन्ड आउटपुट डिटर्मिनेसन सम्भवतः 15 मार्क्समा सोध्न सकिने क्वेसन हो। र अर्को त्यसै गरी वाट इज मोनोपोली भनेछ, हाउ आर द प्राइस एन्ड आउटपुट डिटरमाइन अन्डर इट भनेछ र मोनोपोली मार्केट हामी सबैलाई थाहा छ, टुवेल्भमा पनि पढाएको कुरा हो कि मोनोपोली दुईटा शब्दहरूबाट बनेको एउटा सिङ्गल शब्द हो, मोनो प्लस पोली सिङ्गल सेलर भएको र यसमा प्राइस एन्ड आउटपुट डिटरमाइन हुँदाखेरि हामीले चाहिँ यसमा अब सर्ट रन नि भनेको छैन, लङ रन नि भनेको छैन। यो लङ आन्सर टाइपको क्वेसन हो, एनालाइटिकल हो भनेपछि यसमा सर्ट रन लङ रनको सबै देखाउँदाखेरि राम्रो हुन्छ। यो 15 मार्क्सको लागि कभर गर्छ। वाट इज मोनोपोली भनेको 2 मार्क्सको लागि हुनसक्छ भने अरू बाँकी 13 मार्क्सको लागि यो हाउ आर प्राइस एन्ड आउटपुट डिटरमाइन अन्डर इट भनेको हुनाले यसमा सर्ट रन र लङ रनका दुईटै अवस्था देखाउँदा हुन्छ। त्यो नदेखाइकन एउटा छुट्टै चाहिँ नाइदर प्रफिट नट लस न त नर्मल प्रफिट भएको अवस्था देखाउँदाखेरि त्यसले चाहिँ सामान्य थोरै मार्क्सको लागि
मात्रै कभर गरेको हुन्छ। अर्को यहाँ नेक्स्ट क्वेसन रहेको छ, इन्कम कन्जम्सन कर्भ डिराइभ गर्ने भनेको छ। इन्कम कन्जम्सन कर्भ डिराइभ गर्ने भनेको त कन्ज्युमरका इक्विलिब्रियमहरूको अवस्था, तीनवटा अवस्था, इन्कम बढ्दाखेरिको अवस्था, सुरुको अवस्था कन्ज्युमरको इक्विलिब्रियमबाट इन्कम बढ्दाखेरिको अवस्था र इन्कम घट्दाखेरिको अवस्थामा जब कन्ज्युमर इक्विलिब्रियम सिफ्ट हुन्छ, चेन्ज हुन्छ, त्यसबाट आइसिसी कर्भ डिराइभ हुन्छ र नर्मल गुड्स भनेको हुनाले 45 डिग्रीको कर्भ बन्न जान्छ। अनि त्यसै गरी अर्को बी नम्बरमा छ, इफ अ कन्ज्युमर ह्याज इन्कम RS 1000 र दुईटा गुड्सहरू एक्स एन्ड वाई गुड्सको रुपिज 200 एन्ड 100 छ रेस्पेक्टिभली भने डिराइभ बजेट लाइन भनेको छ। यसलाई बजेट इक्वेसन बनाउनु पर्यो। जस्तो बजेटको इक्वेसन हुन्छ B = PX अनि मल्टिप्लाई बाई यहाँ QX भनेको क्वान्टिटी अफ एक्स गुड प्लस प्राइस अफ वाई गुड्स भनेको PY मल्टिप्लाई बाई प्राइस अफ क्वान्टिटी अफ वाई गुड्स भनेर QY भन्ने एउटा इक्वेसन हुन्छ। त्यो अन्तर्गत रहेर यसमा प्राइस चाहिँ हामीले त्यहाँ एसाइन गर्न सक्छौँ कि 200 र 100 छ, त्यसका आधारमा बजेट लाइन बनाउन सकिन्छ। अर्को त्यस्तै गरी बजेट लाइन प्राइस जब यस गुडको फल हुन्छ 200 पहिला दिएको गिभन कति छ भन्दा 200 छ, त्यसबाट घटेर 100 हुँदाको अवस्थामा अब त्यो बजेटको इक्वेसन जुन B = PX QX प्लस PY QY भन्ने हुन्छ, त्यसमा लगेर हामीले भ्यालु राखेर अब बजेट भनेको टोटल बजेट 1000 छ, त्यसमा यिनीहरूको प्राइस जति छ त्यसलाई राखेर विभिन्न अब सिचुएसनको हेरेर बनाउन सकिन्छ। र प्राइस डिमान्ड कर्भ भनेको अब त्यही बनिसकेपछि तलपट्टि जब हामीले बजेट लाइन बनाउँछौँ, कन्ज्युमर इक्विलिब्रियम बनाउँछौँ अनि यो इन्कम कन्जम्सन कर्भ आइसिसी बनाउँछौँ, त्योभन्दा तलपट्टि जब इन्कम चेन्ज भएको अवस्था अथवा प्राइस चेन्ज भएको अवस्था यहाँबाट हामीले डिमान्ड कर्भ खिच्न सक्छौँ। यदि इन्कम चेन्ज भएको अवस्थाबाट खिच्छौँ भने त इन्कम डिमान्ड कर्भ हुन्छ। प्राइसमा भएको चेन्जको आधारमा इक्विलिब्रियम सिफ्ट भएर त्यसको आधारमा डिमान्ड कर्भ खिच्छौँ भने त्यो प्राइस डिमान्ड कर्भ हुन्छ। अर्को त्यस्तै गरी डिराइभ इनपुट डिमान्ड कर्भ अफ 1 and 2 फ्याक्टर इनपुट्स अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट भनेको छ। पर्फेक्ट कम्पिटिसन मार्केटमा र बुकमा दिए अनुसार चाहिँ यो लेबरको चाहिँ प्राय बनाउँछौँ। लेबर मार्केटमा इनपुट भनेपछि फ्याक्टर इनपुट भनेको लेबरको एउटा कुनै एउटा लेबर भन्ने भयो र 2 भेरिएबल फ्याक्टर इनपुट्स र सिंगल लेबर र अर्को क्यापिटल दुईटै चेन्ज भएको अवस्था हो भने 2 भेरिएबल फ्याक्टर इनपुट्सको र सिंगल एउटा मात्रै लेबर मात्र चेन्ज हो भने त्यो लेबर चेन्ज भएको अवस्थाको आधारमा हामीले डिमान्ड कर्भ चाहिँ लेबरको डिमान्ड कर्भ खिच्न सक्छौँ। र यहाँ चाहिँ फ्याक्टर इनपुट्समा लेबरको डिमान्ड केले असर गरिरहेको हुन्छ भन्दा यसको वेज रेटमा डिपेन्ड हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। यो चाहिँ सरस्वती यसको एक्सप्लेन मात्रै सामान्य भयो। एक्सप्लेन द इन्डिफरेन्स कर्भ ब्रिफली, अल्सो डिस्क्राइब इट प्रोपर्टिज। इन्डिफरेन्स कर्भ भने के हो र यसका प्रोपर्टिजहरू लेख अथवा क्यारेक्टरिस्टिक्स, प्रोपर्टिज भनेको क्यारेक्टरिस्टिक्स हो त्यो लेख भन्ने छ। र इन्डिफरेन्स कर्भलाई यहाँ 7 मार्क्स दिएको हुनाले हामीले यसको डिफाइन गरेर एन इन्डिफरेन्स कर्भ इज द लोकस अफ अल दोज कम्बिनेसन अफ 2 गुड्स द्याट प्रोभाइड इक्वल लेभल अफ सेटिस्फ्याक्सन टु द कन्ज्युमर भन्ने डिफिनेसन लेख्ने, अनि त्यसपछि एजम्सन अनि टेबल फिगर गराएर यो इन्डिफरेन्स कर्भ एक्सप्लेन गर्न सकिन्छ। भने यसका प्रोपर्टिजहरूमा विभिन्न प्रोपर्टिजहरू छन्। इन्डिफरेन्स कर्भ इज डाउनवर्ड स्लोपिङ, नेभर इन्टरसेक्ट विथ इच अदर, इट नेभर टेन्जेन्ट टु एनी एक्सिस भन्ने जस्ता यी छन्, यी प्रोपर्टिजहरू यसमा पर्दछन्। अर्को फेरि अर्को टाइपको क्वेसन भनेको सर्ट आन्सर टाइपको क्वेसन हो, जो चाहिँ सर्ट आन्सर टाइपमा 10 मार्क्सको क्वेसन हुन्छ र यसलाई डिस्क्रिप्टिभ आन्सर टाइपको क्वेसन पनि भनिन्छ। यसमा 5वटा क्वेसन सोधिनेछन्, 5वटा चाहिँ स्टुडेन्टले एटेम्प्ट गर्नुपर्ने हुन्छ र 6वटा क्वेसन चाहिँ सोधिनेछन्। भनेको एउटा अप्सन चाहिँ रहनेछ, एउटा क्वेसन चाहिँ छोड्नुपर्ने हुन्छ। जस्तो एउटा क्वेसन भनेको इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स हो, अथवा माइक्रो इकोनोमिक्स बिजनेस इकोनोमिक्स भनौँ अथवा माइक्रो इकोनोमिक्स फर बिजनेस भनौँ। यो माइक्रो इकोनोमिक्स किन पढ्नुको यसको उद्देश्य छ, यसको इम्पोर्टेन्ट युजेजहरू छ, त्यो भएर यो एउटा इक्जामको लागि सम्भावित क्वेसन हो। अर्को स्कोप भनेको यसको एरिया अफ स्टडी, माइक्रो इकोनोमिक्सले के अध्ययन गर्दछ त, यसका सब्जेक्ट म्याटरहरू के हुन् भन्ने आधारमा यो हुन्छ। अर्को वाट आर द प्रिन्सिपल अफ इकोनोमिक्स, इकोनोमिक्सका चाहिँ 10वटा प्रिन्सिपल छन्। यसमा चाहिँ एनजी म्यान्कीले डेभलप गरेका 10वटा प्रिन्सिपलहरू, जसलाई मैले यस अन्तर्गतको एउटा भिडियो पनि बनाएको छु। त्यो RP3 ग्यास कम्पनी ट्रेडमार्क भन्ने यसको सर्ट फर्म बनाएर सम्झन सजिलो प्रिन्सिपलहरू पनि मैले यसमा बनाएको छु। त्यसै गरी वाट आर द टाइप अफ माइक्रो इकोनोमिक एनालाइसिस, इलाबोरेट द माइक्रो डाइनामिक एनालाइसिस भनेको छ। माइक्रो इकोनोमिक्सका 3टा टाइप्सहरू हुन्छन्, माइक्रो स्ट्याटिक, कम्पेरेटिभ माइक्रो स्ट्याटिक र माइक्रो डाइनामिक। यस अन्तर्गत माइक्रो डाइनामिकको
एक्सप्लेन गर भन्ने छ। यो अलिकति कबवेब मोडल टाइपको हुन्छ। माइक्रोडाइनामिक भनेको अलिकति माकुराको जालो टाइपको हुन्छ। यसमा प्राइस चेन्ज हुने अनि डिमान्ड, त्यसले डिमान्डमा सप्लाईमा चेन्ज गर्ने हुन्छ। सप्लाई चेन्ज हुनेको ल्याग पिरियडको प्राइसले हो अथवा अघिल्लो प्राइस हो भने करेन्ट इयर भन्नुभन्दा नि करेन्ट टाइमको चाहिँ प्राइसले चाहिँ डिमान्डलाई असर गरिरहेको हुन्छ भन्ने कुरा त्यसमा हुन्छ। र यसले थोरो प्रोसेस फ्रम वान इक्विलिब्रियम टु एनदर इक्विलिब्रियमलाई अध्ययन गर्छ। अर्को चाहिँ वाट आर द कजेज अफ डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ भनेको ल अफ डिमान्ड किन अपरेट हुन्छ भन्न खोजे हो यसले खास। त्यो ल अफ डिमान्ड अपरेट हुनुका कारणहरू यसले देला भनेर एक्सप्लेन गर भनेर 10 मार्क्सलाई सोध्न सक्छ। अर्को मार्केट इक्विलिब्रियम भनेको जहाँ डिमान्ड र सप्लाई बराबर छ त्यो अवस्थाको मार्केट इक्विलिब्रियम हो भनेर भन्नु पर्यो भने यसमा गभर्नमेन्ट पोलिसी ट्याक्स इन्क्रिज हुँदाखेरि डिमान्डलाई असर गर्छ, सप्लाईलाई पनि ट्याक्सले असर गरेको हुन्छ। सप्लाई साइड भनेको प्रड्युसरको साइड हो, डिमान्ड साइड भनेको कन्ज्युमरको साइड हो, कन्ज्युमरको इन्कमलाई असर गरेको हुन्छ। त्यसरी सब्सिडी राहत सुविधा दिने कुराहरू, पेन्सन एलाउन्सको कुराले चाहिँ डिमान्डलाई असर गरेको हुन्छ भने अरू चाहिँ किसिमको कन्ट्रिब्युसनले, गभर्नमेन्टको कन्ट्रिब्युसनले सप्लाई साइडलाई असर गर्छ। अर्को गभर्नमेन्टले आफैले प्राइस कन्ट्रोल गर्छ। यी सबै मार्केट इक्विलिब्रियमको अवस्थाको 10 मार्क्समा सोध्न सक्छ। अर्को वाट इज मार्केट इफिसियन्सी? मार्केट इफिसियन्सी भन्नाले के जनाउँछ भन्दा एप्रोप्रिएट रिसोर्स एलोकेसन भएको, जहाँ चाहिँ कन्ज्युमरले म्याक्सिमम सेटिस्फ्याक्सन प्राप्त गरेको अथवा भनौँ डिमान्ड र सप्लाई चाहिँ एकअर्कामा बराबर भएको अवस्था नै जुन मार्केट इक्विलिब्रियम भन्छ। त्यही अवस्थामा के हुन्छ भने प्रड्युसर एन्ड कन्ज्युमर दुईटैले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन र प्रफिट प्राप्त गरेको अवस्था हो। र यसमा प्रड्युसर सरप्लस भनेको के हो भन्ने कुरा देखाउनु पर्यो, आफूले एक्सप्लेन गर्नु पर्यो। अर्को वाट इज इलास्टिसिटी अफ डिमान्ड? अब यसमा प्राइस इलास्टिसिटी भनेर सोधेको छैन, याद गर्नुपर्छ। यो इलास्टिसिटी अफ डिमान्ड मात्रै भनेको छ। त्यही भएर यसलाई हामी के लेख्न सक्छौँ भन्दा पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यु टु चेन्ज इन एनी वान डिटर्मिनान्ट अफ डिमान्ड भनेर लेख्न सक्छौँ। अनि एक्सप्लेन द डिटर्मिनान्ट अफ इलास्टिसिटी अफ डिमान्ड। इलास्टिसिटी अफ डिमान्ड केमा भर पर्छ भन्ने कुरा हो। नेचर अफ द कमोडिटी, साइज अफ पपुलेसन, इजर्सन, फ्युचर एक्सपेक्टेसन अबाउट प्राइस भन्ने कुरा लेख्नु पर्यो। वाट इज प्राइस इलास्टिसिटी अफ डिमान्ड? एक्सप्लेन इट युजेज। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड त भन्नु नपर्ला कि यसमा पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड अपन पर्सेन्टेज चेन्ज इन प्राइस हो भने यसको युज के हुन्छ त भन्दा गुड्सहरू छुट्याउनको निमित्त, अनि कुन गुड्स नेसेसरी हो, कुन लग्जरियस गुड हो भनेर थाहा पाउनको लागि, अनि यो चाहिँ प्रड्युसर अथवा सेलरहरूले आफ्नो वस्तु चार्ज गर्नको लागि यी विभिन्न यसका युजेज हुन्छन्। अनि त्यसैगरी डिफाइन प्राइस इलास्टिसिटी अफ डिमान्ड, डिस्क्राइब द पोइन्ट मेथड अफ क्यालकुलेटिङ प्राइस इलास्टिसिटी अफ डिमान्ड। यसमा चाहिँ अब यो +2 मा चाहिँ इलास्टिसिटी अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड पढिएको हुन्छ, तर पोइन्ट मेथड +2 मा छैन, 12 क्लासमा छैन। तसर्थ यसमा चाहिँ सम्भावित क्वेसन हो यो। र पोइन्ट मेथडमा चाहिँ लोअर सेगमेन्ट अप्पर सेगमेन्ट भनेर हामी यसको चाहिँ डिराइभ गरेर पुरै प्राइस इलास्टिसिटीका विभिन्न 5वटा टाइप्सहरू यस अन्तर्गत फिगर बनाएर हामी देखाउन सक्छौँ। वाट आर द सिमिल्यारिटिज एन्ड डिफरेन्सेस बिट्विन कार्डिनल एन्ड अर्डिनल युटिलिटी एनालाइसिस? कार्डिनल भनेको न्युमेरिकल मेजरमेन्ट अफ युटिलिटी हो भने अर्डिनल भनेको अर्डरमा एक्सप्रेस गर्ने, फर्स्ट सेकेन्ड थर्ड भनेर ऱ्याङ्क गर्ने भन्ने कुरा हो। यो दुईटाको डिफरेन्समा र सिमिल्यारिटिज पनि छ त्यसमा, जसमा ऱ्यासनल कन्ज्युमर भन्ने छ भने। अर्को अर्डिनल युटिलिटीलाई किन सुपेरियर भनिन्छ कार्डिनल भन्दा कार्डिनलमा चाहिँ बढी अनरियलिस्टिक एजम्पसन बढी छन् भने अर्डिनलमा चाहिँ ती अनरियलिस्टिक एजम्पसनहरू घटाइएको छ। र यसमा अर्डिनल युटिलिटी एनालाइसिसमा कम एजम्पसन छन् भने कार्डिनल युटिलिटी एनालाइसिसमा बढी एजम्पसनहरू छन्। यी विविध कारणले गर्दाखेरि अर्डिनललाई चाहिँ अलिकति सुपेरियर मानिन्छ। यो चाहिँ इन्डिफरेन्स कर्व एनालाइसिस अन्तर्गत, यो अर्डिनल युटिलिटी एनालाइसिस अन्तर्गतको इन्डिफरेन्स कर्व हो। र इन्डिफरेन्स कर्वको अघि नै भनिसक्यो यसका प्रोपर्टिजहरू छन्। यस्ता यी यहाँ भएका 10 मार्क्सका क्वेसनहरूलाई मिश्रित गरेर उता 15 मार्क्समा पनि एनालाइटिकल क्वेसनको रूपमा पनि सोध्न सक्छ। अनि एक्सप्लेन द कन्ज्युमर इक्विलिब्रियम विथ द हेल्प अफ इन्डिफरेन्स कर्व एन्ड बजेट लाइन भनेको छ। कन्ज्युमर इक्विलिब्रियम प्राप्त हुने भनेकै इन्डिफरेन्स कर्व र बजेट लाइनले हो। कहिले कहिले कन्ज्युमर इक्विलिब्रियम मात्रै एक्सप्लेन गर भन्छ, इन्डिफरेन्स कर्व र बजेट लाइन नभन्न सक्छ। यो अवस्थामा चाहिँ हामीले कन्ज्युमर इक्विलिब्रियम देखाउन सक्छौँ। र यो कार्डिनल र अर्डिनल दुईटैको इक्विलिब्रियम पनि हुन्छ। त्यसमा चाहिँ स्पेसिफिक गरेर यसले कार्डिनल युटिलिटी एनालाइसिस अन्तर्गत भनेर भन्नु नि सक्छ, अथवा नभनिकन अर्डिनल अन्तर्गत यो इन्डिफरेन्स कर्व र बजेट लाइन अनुसार देखा पनि भन्न सक्छ। कन्ज्युमरको इक्विलिब्रियमहरू त्यहाँ दुईटा रिक्वायर कन्डिसन हुन्छन् भन्ने कुरा लेख्न बिर्सिनु हुँदैन। स्लोप अफ इन्डिफरेन्स कर्व र बजेट लाइन इक्वल भएको नेसेसरी कन्डिसन हो। यसलाई प्राइमेरी कन्डिसन, फर्स्ट अर्डर कन्डिसन पनि भनिन्छ भने सेकेन्ड अर्डरमा इन्डिफरेन्स कर्व मस्ट बी कन्भेक्स टु द ओरिजिन भन्ने सेकेन्ड अर्डर कन्डिसन अथवा त्यसलाई सफिसियन्ट कन्डिसन पनि भनिन्छ। अर्को 15 मा वाइ डज एमआरएस डिमिनिस, एक्सप्लेन द मार्जिनल रेट अफ सब्स्टिट्युसन भनेको छ। किन यो एमआरएस डिमिनिसन हुन्छ
भन्दाखेरि यो रेट अफ सब्स्टिट्युसन के हुन्छ, घट्दै जाने खालको हुन्छ। त्यो रेट अफ सब्स्टिट्युसन एउटा गुड्सको सट्टा अर्को गुड्स जुन घटाएर वस्तुमा एक्सचेन्ज गरिन्छ, त्यो सब्स्टिट्युसन भनेको एक्सचेन्ज हो। यो रेट के हुन्छ भन्दा डिमिनिसिङ हुन्छ, कारण कि यो सब्स्टिट्युसन रेट चाहिँ घट्दै जाने कारणले गर्दा भन्ने हो। र यो इन्डिफरेन्स कर्भ बनाएर एक्सप्लेन गर्न सकिन्छ। 8 मार्क्समा भएको हुनाले यो मार्जिनल रेट अफ सब्स्टिट्युसनलाई इन्डिफरेन्स कर्भ बनाएरै टेबल सहित फिगर सहित बनाएर देखाउनु पर्यो। 8 मार्क्सको क्वेसन हो। त्यसै गरी वाट इज बजेट लाइन भनेछ। बजेट लाइनलाई प्राइस लाइन पनि भनिन्छ। बजेट लाइनले चाहिँ पर्चेजिङ पावरलाई देखाइरहेको हुन्छ, कन्ज्युमरको दुईटा वस्तुहरू कन्जम्सन गर्ने, र यसले जम्मा दुईटा वस्तुहरूको मात्रै देखाएको हुन्छ, त्यहाँभन्दा बढी देखाउन सक्दैन। यसको क्रिटिसिजम अन्तर्गत पर्छ। डिस्क्राइब इट विथ टेबल एन्ड फिगर भनेको छ बजेट लाइनलाई। बजेट लाइन बनाउँदा यसको इक्वेसन पनि बनाउनु पर्छ। बजेट लाइनको इक्वेसन बनाउँदाखेरि बी इजिकल टु अघि मैले जुन भने पिएक्स क्युएक्स भनेको प्राइस अफ एक्स मल्टिप्लाई बाई क्वान्टिटी अफ एक्स प्लस प्राइस अफ वाइ मल्टिप्लाई बाई क्वान्टिटी अफ वाइ भनेर त्यसरी इक्वेसन बनाएर टेबल फिगर सहित त्यो एक्सप्लेन गर्नु पर्यो। 10 मार्क्सको क्वेसन हो। वाट इज कन्ज्युमर इक्विलिब्रियम, एक्सप्लेन द सब्स्टिट्युसन अफ इफेक्ट अफ नर्मल गुड्स। सब्स्टिट्युसन इफेक्ट देखाउनु पर्यो। एउटा वस्तुको कन्जम्सन बढाउँदा अर्कोको घटाउने भनेको सब्स्टिट्युसन हो। तर यहाँ के देखाउनु पर्छ भन्दा इन्कममा चाहिँ त्यो कम्पेन्सेसन भेरिएसन इन इन्कम भन्ने यहाँ प्रयोग हुन्छ। त्यो सब्स्टिट्युसन इफेक्ट यो अर्को 10 मार्क्सको लागि हो। डिस्क्राइब द इन्कम इफेक्ट अफ कन्ज्युमर इक्विलिब्रियम अन्डर नर्मल गुड्स। यसमा चाहिँ इन्कम इफेक्ट देखा भनेको छ। इन्कम इफेक्ट भनेको यो बजेट लाइन सिफ्ट हुने कुरा हो। बजेट लाइन सिफ्ट दुई साइडमा हुन्छ, एक्स र वाइ दुई साइडमा हुन्छ, किनभने इन्कमले चाहिँ एक्स र वाइ दुईटै वस्तुको पर्चेजिङ पावरलाई असर गरेको हुन्छ। जब इन्कम बढ्छ, एक्स र वाइ दुईटै साइडका एक्सिसमा भएका गुड्सहरू जुन हुन् ती गुड्सको कन्जम्सन पावर अथवा पर्चेजिङ पावर चेन्ज हुने कारणले गर्दा इन्कम इफेक्ट हुन्छ। यो आइसिसी कर्भ बन्छ यसबाट, इन्कम इफेक्टबाट। अर्को क्रिटिकल्ली एक्सप्लेन द इन्डिफरेन्स कर्भ एनालाइसिस भनेको छ। इन्डिफरेन्स कर्भमा भएका विकनेसेसहरू के छन् त्यसलाई लेख्नु पर्यो। वाट इज इन्कम कन्जम्सन कर्भ भनेको आइसिसी कर्भ हो, यो इन्कम इफेक्टबाट देखिन्छ। त्यसको तलपट्टि चाहिँ एन्जेल कर्भ भनेको त्यो डिमान्ड कर्भ हो। त्यो डिमान्ड कर्भ देखाउने भनेको एन्जेल कर्भ हो। यो इन्कम कन्जम्सन कर्भ अथवा इन्कम इफेक्टको तलपट्टि अर्को कर्भ बनाएर देखाउने हो। अर्को त्यसै गरी वाट इज एन आइसोक्वान कर्भ भनेको छ। एक्सप्लेन इट प्रोपर्टिज। आइसोक्वान कर्भ भनेको त्यही इन्डिफरेन्स कर्भ जस्तै हो। इन्डिफरेन्स कर्भमा 2 गुड्सहरू हुन्छन् भने आइसोक्वान कर्भमा 2 फ्याक्टर इनपुट्स हुन्छन्। अथवा एन आइसोक्वान कर्भ इज द लोकस अफ अल कम्बिनेसन अफ 2 फ्याक्टर इनपुट्स विच क्यान प्रड्युस इक्वल लेभल अफ प्रडक्सन भन्ने हुन्छ। यसका प्रोपर्टिजहरू इन्डिफरेन्स कर्भसँग रिलेटेड हुन्छन् र धेरै विद्यार्थीहरू इन्डिफरेन्स कर्भ र यो आइसोक्वान कर्भमा झुकिने गरेको पनि पाइन्छ। इन्डिफरेन्स कर्भमा चाहिँ दुईटा गुड्स र त्यो कन्ज्युमरको केस हुनाले सेटिस्फ्याक्सन हो भने यो आइसोक्वान कर्भ भनेको क्वान्टिटीसँग रिलेटेड छ, प्रडक्सनसँग रिलेटेड छ। यसमा इक्वल लेभल अफ प्रडक्सन हो र दुईटा फ्याक्टर इनपुट्स हो, यो बिर्सनु हुँदैन। अर्को प्रोड्युसर इक्विलिब्रियम लिस्ट कस्ट कम्बिनेसन भन्ने चाहिँ यो आइसोक्वान कर्भ र कस्ट कर्भको दुईटाको कम्बिनेसनबाट बनेको हुन्छ। र लिस्ट कस्ट कम्बिनेसन भनेको हुनाले कस्टमा चेन्ज हुन्छ भनेपछि यसले कस्ट कर्भलाई चेन्ज गर्नु पर्यो। गिभन चाहिँ के हुन्छ यहाँ आइसोक्वान कर्भ हुन्छ। आइसोक्वान कर्भ एउटा हुन्छ र कस्ट कर्भ के हुन्छ यहाँ 3टा बनाएर हामी गर्न सक्छौँ। अनि त्यसै गरी कब डगलस प्रोडक्सन फङ्सन भनेको के हो भनेको छ। यहाँ चाहिँ त्यो लेबर र क्यापिटलको प्रोडक्सन गर्ने मात्रालाई एमाउन्टलाई देखाउँछ। जस्तो कब डगलस प्रोडक्सन फङ्सन भन्ने एउटा इक्वेसन छ। क्यु इक्वल टु ए अनि एल टु द पावर होइन थीटा प्लस एल टु के टु द पावर बीटा भन्ने त्यो इक्वेसन छ। त्यो लेखेर यसका प्रोपर्टिजहरू विभिन्न छन्, तिनीहरूलाई एक्सप्लेन गर्नु पर्यो। अर्को डिस्क्राइब द ल अफ भेरिएबल प्रोपोर्सन। यो सर्ट टर्मको प्रोडक्सन फङ्सन हो। यसमा 3टा स्टेजहरू हुन्छन्। यो सिंगल फ्याक्टर इनपुट्स अथवा यो लेबर मात्रै चेन्ज हुँदाको अवस्था हो भने ल अफ रिटर्न टु स्केल भनेको लङ रनको प्रोडक्सन हो। यसमा लेबर र क्यापिटल दुईटै फ्याक्टर इनपुट के हुन्छन् चेन्ज भइरहेका हुन्छन्। त्यति बेला यसमा नि 3टा स्टेजहरू हुन्छन्। 3टा स्टेज हुन्छन् तर फरक फरक हुन्छन् ल अफ भेरिएबल प्रोपोर्सन र ल अफ रिटर्न टु स्केलमा। अर्को वाट इज एमआरटिएस भनेछ। मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन भनेको टेक्निकल सब्स्टिट्युसन के को हुन्छ भन्दा फ्याक्टर इनपुट्सको हुन्छ। लेबर र क्यापिटलको सब्स्टिट्युसन हुने अवस्था हो। यो कहाँबाट देखिन्छ भन्दा स्लोप अफ आइसोक्वान कर्भ। यो आइसोक्वान कर्भको स्लोपबाट एमआरटिएस मेजर गर्न सकिन्छ। अर्को कम्प्लिट द फलोइङ टेबल एन्ड अल्सो ड्र द फिगर भनेको छ। यसमा चाहिँ एपी र एमपी निकाल्ने हो। एमपी निकाल्दाखेरि डेल्टा टिपी बाई डेल्टा क्यू गरेर यो इनपुट भनेको डेल्टा एन भन्न नि सकिन्छ। यसलाई डेल्टा क्यू अथवा डेल्टा एन भनौँ। डेल्टा टोटल प्रडक्ट अपन डेल्टा एन हो। त्यसबाट निकाल्न सकिन्छ भने एभरेज प्रडक्ट भनेको त टोटल प्रडक्ट अपन फ्याक्टर इनपुट एन भनेर हामीले निकाल्न सक्छौँ।
अर्को डिराइभ एलएसी कर्भ भनेको छ, एलएसी लेस प्रोनाउन्स द्याट एसएससी भन्ने छ। यो एलएसी भनेको त विभिन्न एसएससीहरूबाट बन्ने हो। धेरै एसएससीहरूले चाहिँ प्रत्येक प्लान्टहरूलाई जनाउँछ भने यो लङ रनको भने सर्ट रनको एभरेज कस्ट हो। एसएससी भनेको सर्ट रनको एउटा मात्रै प्लान्टको कुरा हो भने एलएसी भनेको धेरै प्लान्टको हो। त्यही भएर यो एलएसी के हुन्छ, अलिकति लेस प्रोनाउन्स हुन्छ, किनभने एलएसीमा धेरै चाहिँ एसएससी हुन्छन् र यो लङ रनको फेनोमेना भएको कारणले गर्दा लेस प्रोनाउन्स हुन्छ। अथवा लङ रनको प्रोडक्सन फङ्सनबाट एलएसी बनेको हुन्छ, त्यस कारणले गर्दा भने सर्ट रनको प्रोडक्सन फङ्सन ल अफ भेरिएबल प्रोपोर्सनबाट एसएससी बनेको हुन्छ। अर्को इलेबोरेट द रिलेसन बिट्विन एलएसी एन्ड एलएमसी भनेको छ। यो एलएमसीले एलएसीलाई बिचबाट काटेर गएको हुन्छ, त्यो कर्भ हामीले बनाउन सक्छौँ। डिफ्रेन्सिएट बिट्विन इकोनोमिक एन्ड डिसइकोनोमिज अफ स्केल भनेको छ। के कारणले गर्दा कस्ट अफ प्रोडक्सन घट्छ, त्यो इकोनोमिज अफ स्केल हो। के कारणले गर्दाखेरि प्रोडक्सनको कस्ट बढेको हुन्छ, त्यो डिसइकोनोमिज अफ स्केलको कारणले गर्दा बढेको हुन्छ। डिस्क्राइब द रिलेसनसिप बिट्विन प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड रेभिन्यू कर्भ। यो त इलास्टिसिटी अफ डिमान्डको त्यो डिराइभ गर्ने र त्यसबाट जस्तो टोटल रेभिन्यू कर्भ अनि मार्जिनल रेभिन्यू अनि एभरेज रेभिन्यू कर्भ खिचेर त्यहाँ चाहिँ इलास्टिसिटी देखाउने हो यो फिगर सहित। कम्प्लिट द फलोइङ टेबल एन्ड ड्र द फिगर भनेको छ। विभिन्न टिबिसी टिसी एबिसी भन्ने जनाउँछ। जस्तो यहाँ चाहिँ टोटल फिक्स कस्ट कति हुन जान्छ भन्दा 200 हुन जान्छ। किन भन्दाखेरि टोटल भेरिएबल कस्ट कति पनि नहुँदा लाग्ने कस्ट भनेको टोटल फिक्स कस्ट हो। त्यही भएर यो टोटल कस्ट कसरी आयो भन्दा टोटल फिक्स कस्टबाट आयो। यदि हामीलाई टोटल फिक्स कस्ट निकाल भनेको भए हामीले यसलाई 200 गर्थ्यौँ र अब यसको लागि त फर्मुलाहरू छन्, विभिन्न फर्मुला प्रयोग गर्नु पर्यो यो निकाल्नको लागि। जस्तो एमसी मार्जिनल कस्ट निकाल्ने भनेको कसरी भन्दा डेल्टा टिसी बाई डेल्टा क्यू गरेर निकाल्ने हो। यो सबैको फर्मुला गर्नु पर्यो। अर्को चाहिँ अ मोनोपोली फर्म ह्याज डिमान्ड फङ्सन यो छ, प्राइस अनि कस्ट फङ्सन सी छ। फाइन्ड द इक्विलिब्रियम प्राइस एन्ड आउटपुट एट विच प्रफिट इज म्याक्सिमम, अल्सो फाइन्ड म्याक्सिमम प्रफिट भनेको छ। अब यहाँ चाहिँ प्रफिट निकाल्ने हो, प्राइस एन्ड आउटपुट निकाल्ने हो भनेपछि यो पीलाई के गर्नु पर्यो, आर बनाउनु पर्यो। आर बनाउनलाई के गर्ने, प्राइस इन्टु क्वान्टिटी गर्यो भने के हुन्छ, आर रेभिन्यू आउँछ। हुन्छ आर इजकल टु के गर्ने, पी इन्टु क्यू गर्ने। हुन्छ पी इन्टु क्यू भनेको त पी भनेको 90 प्लस 4Q छ, क्यू भनेको फेरि क्यूले गर्दाखेरि 90Q प्लस 4Q स्क्वायर हुन्छ। भनेपछि त्यो आर आयो, यो सी छ। भनेपछि अब प्रफिट निकाल्ने कसरी, प्रफिट पाइ इजकल टु के गर्ने, आर माइनस सी गर्ने। त्यसरी आएकोबाट अनि त्यसपछि यसमा फर्स्ट अर्डर कन्डिसन निकाल्ने, फर्स्ट अर्डर कन्डिसन निकालेर प्रफिट हुन्छ। अनि सेकेन्ड अर्डर कन्डिसन चाहिँ निकालेर गर्ने। एक्सप्लेन द सर्ट रन सप्लाई कर्भ अफ फर्म अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट। यो सर्ट रनमा सप्लाई कर्भ कस्तो हुन्छ भन्दा त्यो सर्ट रनको मार्जिनल कस्ट नै के हुन्छ, सर्ट रनको सप्लाई कर्भ हुन्छ। यो अपवर्ड स्लोपिङ हुन्छ। एसएमसीसँग यो ओभरल्याप भएको हुन्छ। अनि हाउ आर प्राइस एन्ड आउटपुट डिटरमाइन अन्डर मोनोपोली मार्केट ड्युरिङ द लङ रन भन्ने छ। लङ रनमा चाहिँ एउटा मात्रै अवस्था हुन्छ, मोनोपोली भनेको हुनाले फ्री कम्पिटिसन यसमा फ्री इन्ट्री र फ्री एक्जिट भएको कारणले गर्दाखेरि लङ रनमा के हुन्छ, यहाँ नर्मल प्रफिट मात्र हुन्छ, त्यो देखाउनु पर्यो। वाट इज ओलिगोपोली भनेछ। ओलिगोपोली मार्केट भनेको फ्यु सेलर मात्रै भएको मार्केट हो, जहाँ 5-7 जना 2-4 जना मात्रै सेलर हुन्छन्। मोनोपोलिस्टिकमा लार्ज नम्बर अफ हुन्छन्। मोनोपोलीमा एउटा मात्रै सिंगल सेलर हुन्छ भने ओलिगोपोलीमा फ्यु हुन्छन्। जस्तो एनटिसी, एनसेल हैन, स्काइप भने जस्तै त्यो विभिन्न हुन्छन्, तर तिनीहरू बिचमा कार्टेलिङ भनेको एकअर्का मिलेका नि हुन सक्छन् अथवा जोइन्ट प्रफिट भएका हुन सक्छन्। यो कुरा देखाउने हो। ओलिगोपोली मार्केट भनेको फ्यु सेलर लार्ज नम्बर अफ बायर भएको अवस्था हो। अनि वाट इज इकोनोमिक रेन्ट भनेको छ। इकोनोमिक रेन्ट भनेको त एक्चुअल अर्निङ माइनस ट्रान्सफर अर्निङ भनेर यसलाई हामी बुझ्छौँ। एक्चुअल अर्निङ भनेको जति चाहिँ त्यो रेन्ट प्राप्त हुन्छ फ्याक्ट्री इनपुटबाट त्यसलाई जनाउँछ। र मोडर्न थ्योरी अफ रेन्टले के भन्छ भन्दा रेन्ट जेनेरेट हुने भनेको ल्यान्डबाट मात्र होइन, अल फ्याक्टर इनपुट विच आर फिक्स्ड इन सप्लाई, जसको चाहिँ सप्लाई फिक्स्ड हुन्छ त्यस्ता फ्याक्टर इनपुट सबैबाट रेन्ट जेनेरेट हुन्छ भनेर यसले भन्छ। अर्को एक्सप्लेन द मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेज भन्ने छ। यसमा चाहिँ VMTL प्रयोग गर्नुपर्ने हुन्छ र MCL, मार्जिनल कस्ट अफ लेबर र भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर दुईटाको इक्विलिब्रियमद्वारा यो मार्जिनल प्रोडक्टिभिटीद्वारा वेज डिटरमाइन हुन्छ भन्ने यो थ्योरीले भन्छ। भने अर्को डिस्क्राइब द लोनेबल फन्ड थ्योरी अफ इन्ट्रेस्ट भन्ने छ। यो लोनेबल फन्ड थ्योरी अफ इन्ट्रेस्टमा डिमान्ड फर लोनेबल फन्ड र सप्लाई अफ लोनेबल फन्ड भन्ने दुईटाको इक्विलिब्रियमबाट इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ भन्ने यसले जनाएको हुन्छ। त्यसै गरी अर्को इलेबोरेट द लिक्विडिटी प्रिफरेन्स थ्योरी अफ इन्ट्रेस्ट भन्ने छ, किनिसियन थ्योरी अफ इन्ट्रेस्ट। यो किन्सले डेभलप गरेको। यसलाई लिक्विडिटी प्रिफरेन्स भनेको के हो भन्दा डिमान्ड फर मनी हो। मान्छेले लिक्विड रूपमा पैसा किन राख्न चाहन्छ भनेको त्यो लिक्विड डिमान्ड फर मनी हो। त्यसका लागि विभिन्न 3टा प्रपोजहरू यसमा लिक्विडिटी प्रिफरेन्स थ्योरीमा डिमान्ड फर मनीका 3टा उद्देश्यहरू छन्। त्यो ट्रान्जेक्सन प्रपोज,
अनि स्पेकुलेटिभ पर्पोज र प्रिकसनरी पर्पोज गरेर तीनटा पर्पोजको लागि डिमान्ड फर मनी हुन्छ र सप्लाई अफ मनी भनेको मोनिटरी अथोरिटीले डिटरमाइन हुन्छ जुन चाहिँ इन्ट्रेस्ट र इन्कमसँग इनइलास्टिक हुन्छ मोनिटरी अथोरिटीले भने त्यो दुईटाको इन्टरेक्सनद्वारा डिमान्ड फर मनी र सप्लाई अफ मनीको इन्टरेक्सनद्वारा इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ भन्ने थ्योरी हो। अब अर्को भेरी सर्ट टाइपको क्वेसन आउँछ त्यो 2 मार्क्सको हुन्छ र यो 10वटा क्वेसन सोधिने गरिन्छ। यसमा कुनै अप्सन पनि हुँदैन। जस्तो फर इक्जाम्पलको लागि एउटा क्वेसन भनेको डिफाइन बिजनेस इकोनोमिक्स इन योर वन वर्ड्स भन्छ। बिजनेस इकोनोमिक्स भनेको के हो त? एप्लिकेसन अफ इकोनोमिक थ्योरिज इन बिजनेस प्र्याक्टिसेस हो। यही कुरा चाहिँ लेखेर एक्सप्लेन गर्नु पर्यो। त्यो जति पनि इकोनोमिक्सका थ्योरीहरू छन् माइक्रो इकोनोमिक्स म्याक्रो इकोनोमिक्स यी भनेका ट्रेडिसनल इकोनोमिक्स हो। यिनीहरूले चाहिँ थ्योरी डेभलप गर्छ। ती थ्योरीहरूलाई बिजनेस प्र्याक्टिसमा लागू गर्ने काम चाहिँ बिजनेस इकोनोमिक्सले गर्छ। वाइ इज माइक्रो इकोनोमिक्स कल अफ प्राइसिङ थ्योरी भनेको माइक्रो इकोनोमिक्सले प्रडक्ट प्राइसिङ फ्याक्टर प्राइसिङसँग सम्बन्धित थ्योरीहरूको अध्ययन गर्छ। त्यही भएर यसलाई प्राइसिङ थ्योरी भनिन्छ। विभिन्न फ्याक्टर इनपुट्सको अनि विभिन्न मार्केटमा पर्फेक्ट कम्पिटिसन मोनोपोलिस्टिक मार्केटमा वस्तुको प्राइस डिटर्मिनेसन अथवा प्राइस डिटर्मिनेसन अफ द प्रडक्ट र साथसाथै फ्याक्टर इनपुट्सहरू ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनहरूको पनि यसले डिटरमाइनसँग सम्बन्धित थ्योरीहरू छन् माइक्रो इकोनोमिक्समा। त्यसको अध्ययन गर्ने हुनाले यसलाई प्राइसिङ थ्योरी भनिन्छ भनेर लेख्नु पर्यो। अनि इन वाट रेस्पेक्ट इन्क्रिमेन्टल एनालाइसिस इज डिफरेन्ट फ्रम मार्जिनल एनालाइसिस। इन्क्रिमेन्टल एनालाइसिस भनेको कुनै एउटा मात्रको नभइकन सबै एज अ होल फ्याक्ट्री एज अ होल इन्डस्ट्रीको टोटल चेन्ज गर्दाखेरि के कस्तो हुन्छ इन्भेस्टमेन्ट लगानीमा भन्ने हो भने मार्जिनलले एउटा साधन थप्दा अथवा एउटा वस्तुको प्रडक्सन अलिक बढाउँदा के हुन्छ भनेर हेर्छ। अथवा यसमा भन्नुपर्दा मार्जिनल एनालाइसिस भनेको सिंगल कमोडिटी सिंगल फ्याक्टर इनपुट्समा भएको चेन्जको एनालाइसिस हो भने इन्क्रिमेन्टल एनालाइसिस भनेको एज अ होल इन्डस्ट्री फ्याक्ट्री अथवा त्यो बिजनेसको चेन्ज हुँदाको अथवा कुनै नेक्स्ट पहिला भइरहेको कमोडिटीबाट अर्को कमोडिटीमा चेन्ज गर्दाखेरिको अवस्था हो। अर्को त्यसै गरी यहाँ इक्विलिब्रियम प्राइस क्वान्टिटी भनेको छ। यो कसरी देखाउने भन्दा क्वान्टिटी डिमान्ड यहाँ दिएको छ 100 - 4P एन्ड सप्लाई फङ्सन दिएको छ QS = -20 + 8P। भनेपछि यहाँ के हुन्छ भन्दाखेरि इक्विलिब्रियमको लागि इन मार्केट इक्विलिब्रियम क्वान्टिटी डिमान्ड = क्वान्टिटी सप्लाई हुन्छ भनेपछि QD = QS गर्नु पर्यो। भनेको 100 - 4P = -20 + 8P गरेर निकाल्नु पर्यो। यसको चाहिँ आन्सर लगभग कति आउन सक्छ भन्दाखेरि 120/12 भनेपछि लगभग 10। प्राइस भनेको RS 10 आउन सक्छ। अब त्यसै गरी क्यालकुलेट द प्राइस इलास्टिसिटी अफ डिमान्ड वाइल क्वान्टिटी डिमान्ड इज डिक्रिज बाई 8% ड्यू टु इन्क्रिज इन प्राइस बाई 12% भनेको छ। यसमा प्राइस इलास्टिसिटी निकाल्दा अब के गर्नु पर्यो भने पर्सेन्टेज चेन्ज इन डिमान्ड कति हो भन्दा 8% हो। पर्सेन्टेज चेन्ज इन प्राइस कति हो 12% भनेपछि के गर्नु पर्यो प्राइस इलास्टिसिटी = पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड अपन पर्सेन्टेज चेन्ज इन प्राइस भनेर 8/12 गर्नु पर्यो हो। पर्सेन्टेज चेन्ज भनेको 8% हो क्वान्टिटी डिमान्ड अर्को 12% हो प्राइस भनेपछि 8/12 हुन आउँछ। यसको चाहिँ कुनै पनि मेजरिङ युनिट हुँदैन र यसमा चाहिँ लेस देन 1 आउने रहेछ। अनि व्हिच गुड्स आर नन एज गिभन गुड्स भनेको जसमा प्राइस र डिमान्डको रिलेसन इन्भर्स हुन्छ अथवा कतिपय अवस्थामा के हुन्छ भने इन्भर्स होइन पोजिटिभ हुन्छ कि जस्तो कुनै पनि वस्तुको मूल्य बढ्दाखेरि ती वस्तुहरूको डिमान्ड चाहिँ अझ बढ्छ। जस्तो इन्फेरियर लो क्वालिटीका वस्तुहरू किनिरहेको व्यक्तिको जस्तो अवस्थामा एउटा वस्तु अथवा ती इन्फेरियर गुड्सहरूको भनौँ अथवा लो क्वालिटीका वस्तुहरूको मूल्य बढिदिँदाखेरि त्यसको डिमान्ड अझ बढ्न जान्छ भने त्यसलाई गिभन गुड्स भन्छ हो। प्राइस बढ्दाखेरि ती वस्तुहरूको डिमान्ड पनि बढ्ने त्यस्तो अवस्था गिभन गुड्सको हुँदो रहेछ। यसमा के हुँदो रहेछ भने गिभन गुड्समा चाहिँ ल अफ डिमान्ड चाहिँ फेल खान्छ भन्नुको अर्थ प्राइस बढ्दा डिमान्ड बढ्नु भनेको त ल अफ डिमान्ड भएन नि एप्लाई भएन नि त्यो कुरा यसले गिभन गुडले जनाउँछ। अर्को ड्र बजेट लाइन विथ द इन्कम लेभल अफ RS 1000 प्राइस X एन्ड Y गुड्स RS 5 10 छ भने अब यसमा त 5 बाट RS X को गुड्सको मात्रै हेर्यो 1000 लाई 5 ले डिभाइड गरिदिँदाखेरि X गुडको मात्रै कति आउँछ त्यसलाई हेर्यो। अनि फेरि यो 1000 लाई डिभाइड बाइ Y गुड्सको प्राइस भनेको 10 हो 1000 लाई 10 ले डिभाइड गर्दा 100 आउने भयो। भनेपछि Y गुड्सको चाहिँ कति आउने भयो भन्दा 100 युनिट्स X गुडको कति आउने भयो 1000 डिभाइड बाइ 5 गर्दाखेरि 200 युनिट्स आयो। भनेपछि 200 युनिट्सको X र 100 युनिट्सको Y बाट बनेको बजेट लाइनलाई नै हामी फिगरद्वारा देखाउन सकिन्छ। अर्को डिफाइन कप डगलस प्रोडक्सन फंक्सन छ। यो चाहिँ पहिले नै भनिसकेको छ। CW कप र PS डगलसले डेभलप गरेको फंक्सन हो जहाँ चाहिँ क्वान्टिटी अथवा आउटपुट इज इक्वल टु के हुन्छ A अनि K टु द पावर अल्फा L टु द पावर बीटा
हैन, त्यो हुन्छ। अनि वाइ इज एलएसी अल्सो नन एज प्लानिङ कर्भ भनेको एलएसी लङ रनको एभरेज कस्ट देखाउँछ यसले, र यसर्थ यसका आधारमा एउटा प्रड्युसरले प्लानिङ गर्छ, कति प्रडक्सन गर्ने भन्ने कुराको प्लानिङ गर्छ, फाइनेन्सियल म्यानेजमेन्ट गर्छ, त्यो कारणले गर्दा यसलाई प्लानिङ कर्भ भनिएको हुन्छ। वाइ इज मोनोपोलिस्टिक कम्पिटिसन मार्केट नन एज कमन मार्केट अफ द वर्ल्ड, किन भन्दाखेरि प्राय वस्तु बजारमा चाहिँ यो पर्फेक्ट कम्पिटिसनका जस्ता पर्फेक्टली कम्पिटिटिभ गुड्स पनि हुँदैनन् र मोनोपोलीको जस्तो सब्स्टिट्युट गुड्सै नभएको पनि हुँदैन। त्यो कारणले गर्दाखेरि मोनोपोलिस्टिक कम्पिटिसनलाई कमन मार्केट भन्न खोजे हो। यहाँ यो केसँग कम्पेयर गर्ने हो भन्दाखेरि मोनोपोली र पर्फेक्ट कम्पिटिसनसँग कम्पेयर गरेर हेर्दाखेरि ती भनेका एक्सट्रिम मार्केट हुन् विच आर नट फाउन्ड इन द रियल वर्ल्ड। भने मोनोपोलिस्टिक भनेको एकदमै कमन मार्केट हो, जस्तो बिस्कुट्सहरूको एउटा अर्को चाहिँ सब्स्टिट्युट पनि हुन्छ, ती फरक पनि वस्तु हुन्छन्। अब जस्तो नुडल्सको पनि के हुन्छ, त्यसको प्राइस, क्वालिटी, क्वान्टिटी, प्याकेजिङ फरक हुन्छ, तर एकअर्कामा ती के पनि हुन्छन् फेरि रिप्लेसेबल भनेको सब्स्टिट्युट गर्न खाल्ने पनि हुन्छन् भन्ने यिनै गुड्सहरूको इक्जाम्पल दिने हो। वाट इज पेनेट्रेटिङ प्राइसिङ भनेको वस्तु मूल्य निर्धारण गर्दाखेरि यो कसरी गर्ने भन्ने सन्दर्भमा लास्टको फ्याक्टर प्राइसिङ अन्तर्गतको यो क्वेसन हो। अर्को त्यस्तै गरी कस्ट प्लस प्राइसिङ भनेको प्राइसिङ डिटरमाइन गर्दा के का आधारमा गर्ने भन्दा कस्ट र त्यसमा के प्लस गर्ने हो भन्नेसँग सम्बन्धित, अथवा प्रफिट होला बिजनेसको त्योसँग सम्बन्धित हो। वाट इज कार्टेलिङ भनेको छ, कार्टेलिङ भनेको कोलुजन पनि भन्छ, एग्रिमेन्ट पनि भन्छ, यो त्यसलाई लेख्नु पर्यो। वाट इज वेज डिफरेन्सियल भनेको सबैको चाहिँ वेज एउटै हुँदैन, त्यसको स्किल अनुसार फरक फरक वेज हुन्छ, त्यसलाई जनाउन खोजेको हुन्छ यसले। वाट आर द टु टाइप अफ इनोभेसन द्याट मस्ट बी इनोभेटेड बाई द बिजनेस अर्गनाइजेसन एन्टरप्रेन्योर टु रिसिभ प्रफिट। यो चाहिँ इनोभेसन थ्योरी अफ प्रफिटबाट सोधेको। दुई किसिमका इनोभेसन हुन्छन्, त्यसलाई लेख्नु पर्यो, टु टाइप अफ इनोभेसन। त्यो भनेको कस्ट रिड्युसिङ इनोभेसन र अर्को चाहिँ न्यू रिसोर्सहरू कस्ट रिड्युसिङ र डिमान्ड इन्क्रिजिङ इनोभेसन। दुईटा डिमान्ड बढाउने र कस्ट डिक्रिज गर्ने दुई किसिमका इनोभेसन यहाँ हुन्छन्। अनि अर्को वाट आर द चेन्जेस टेक प्लेस इन अ डाइनामिक सोसाइटी द्याट प्रोभाइड प्रफिट टु द एन्टरप्रेन्योर। यो पनि प्रफिटको थ्योरीबाट, डाइनामिक थ्योरी अफ प्रफिटबाट सोधिएको क्वेसन हो। यसमा 5 किसिमका सोसाइटीमा चेन्ज हुन्छन् भन्ने छ। चेन्जेस इज ह्युमन वान, चेन्जेस इन साइज अफ पपुलेसन, चेन्जेस इन साइज अफ द फर्म भन्ने छ। अनि त्यसै गरी प्रडक्सन टेक्नोलोजी छ। यी 5 किसिमका चेन्जेसहरू त्यहाँ डाइनामिक सोसाइटीमा हुन्छन्। डिफ्रेन्सिएट बिट्विन इकोनोमिक प्रफिट र बिजनेस प्रफिट भन्ने हुन्छ। इकोनोमिक प्रफिटमा चाहिँ इम्प्लिसिट कस्ट र एक्सप्लिसिट कस्ट दुइटै समावेश हुँदैन, त्यो घटाइएको हुन्छ भने बिजनेस प्रफिटमा चाहिँ मात्र एक्सप्लिसिट कस्टमा हुन्छ, इम्प्लिसिट कस्ट चाहिँ त्यहाँ समावेश हुँदैन। यो कुरा चाहिँ त्यहाँ देखाएको हुन्छ। वाट इज डम्पिङ भनेको चार्जिङ डिफ्रेन्ट प्राइस भनेको हो, अथवा चार्जिङ मोनोपोली प्राइस इन द डोमेस्टिक मार्केट एन्ड पर्फेक्ट कम्पिटिसन प्राइस इन द इन्टरनेसनल मार्केट, त्यसलाई चाहिँ डम्पिङ भनिन्छ। यिनै क्वेसन लाग्छ। यी क्वेसनहरू मार्फत जो चाहिँ ब्याचलर लेभलमा अध्ययनरत हुनुहुन्छ उहाँहरूलाई यसले धेरै सहयोग पुर्याउनेछ भन्ने आशा राख्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।